गर्नका लागि समाजमा मानव अधिकार कायम गर्न, बहाली गर्न, रक्षा गर्नका लागि र संविधान कार्यान्वयन गर्नका लागि हामी नेपाल सरकारका प्रधानमन्त्रीको क्वार्टर, त्यसपछि गएर प्रधान न्यायाधीशको क्वार्टर यो बालुवाटारको यही अगाडिको कम्पाउन्डमा छ। उहाँहरू दुवैजनालाई यो सन्देश दिन चाहन्छौँ कि आफ्नो अधिकार क्षेत्र भएको निकायमा आफूले काम गरौँ, एकले अर्काको अधिकार क्षेत्रमा हस्तक्षेप नगरौँ, संविधानले दिएको अधिकार प्रयोग गरौँ र अदालतले सदा स्वतन्त्र न्यायपालिकाको भूमिका अपनाएर अदालतका न्यायाधीशहरूले स्वतन्त्र रूपमा कसैको मुलाई हिज्जामा नपरी, पूर्वाग्रह नभई, कसैको दबाबमा नपरी, आफूले देखेको दृष्टिले देखेको कानुन र संविधानमा लेखेको बमोजिम चाहिँ फैसला गर्नका लागि कहीँबाट बाधा अवरोध नआओस्, कुनै पनि उद्देश्यका कारणले अदालतको न्यायाधीश त्रसित हुन नपरोस् र यसरी गङ्गा मायाको मुद्दा अहिले चाहिँ पेन्डिङका रूपमा बसेको छ, यसरी चाहिँ तपाईँको पीडितका मुद्दाहरू नथन्क्युन्, कसैका बढुवाका नाममा, कसैका सरुवाका नाममा विभिन्न बहानामा चाहिँ अदालतमा मुद्दा थन्किएर पीडितले सधैँ पीडित हुनुपर्ने, पीडक त पीडकै भयो, अदालतको लामो प्रक्रियाले पनि फेरि पीडित हुनुपर्ने अवस्था आएको हुनाले र ढिलो न्याय दिनु, न्याय नदिनु सरह हो भन्ने कुरा पनि उहाँहरूले मनन गर्दै गङ्गामाया अधिकारीको मुद्दालाई तुरन्त फैसला गर्नका लागि हामी अपिल गर्छौँ र हाम्रो यो दबाब त्यसका लागि हो र नेपाल सरकारलाई पनि पुनः म आग्रह गर्न चाहन्छु, उहाँहरूले कुनै पनि दबाब आफ्ना पार्टीका कार्यकर्ता जोगाउनका लागि, आफ्ना मान्छेहरू जोगाउनका लागि दिनुहुने छैन, संविधानको पालना गर्नुहुनेछ, मुखले मात्र होइन व्यवहारमा पनि संविधानको पालना गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र त्यसैका लागि यो दबाब हामीले स्वरूप यो धरना राखेका छौँ।